अब सौरामा तपाईँ हामीले बसेर चाहिँ एटलिस्ट सौराको बारेमा सोचेर यो सौरालाई दुईवटा एङ्गलबाट हामीले हेरेनौँ भने अब हामीलाई बिस्तारै अहिले त समस्या आइपुगेको छैन तर भोलि समस्या आउँदैछ भन्ने कुरा अहिले हामीले सोच्नुपर्छ। हामीले यो सोचेनौँ भने अबको 10 वर्षमा अथवा अब केही वर्षपछि नै समस्या आउँछ। त्यो भन्न खोजेको के त भन्दा हामी वाइल्ड लाइफ टुरिज्ममा पनि भनेका छौँ, करोडौँ लगानी गरेका छौँ यहाँ होटल व्यवसायदेखि रेस्टुरेन्ट व्यवसायले, र सँगसँगै फेरि हामीले मास टुरिज्मलाई पनि चाहिँ भिताइरहेको छौँ। अफकोर्स हामी दुइटै हामीलाई आवश्यक छ, किनभने हामीलाई त्यो आवश्यक छ। त्यसलाई अब हामीले गर्नुपर्ने बाध्य अब गर्नुपर्ने के छ भनेदेखि यसलाई दुइटा एङ्गलबाट हेर्ने, वा मास टुरिज्मलाई एक साइडमा लाग चाहिँ तोक्ने, यो तपाईँ हामीले तोकेर नि हुँदैन, नेपाल सरकारबाटै अथवा अब यो नेपाल सरकारको एउटा जिम्मेवारी लिएको व्यक्ति वडा हुनसक्छ, नगर हुनसक्छ, उहाँले गर्नुपर्ने कुरा हुनसक्ला यसलाई। र वाइल्ड लाइफ टुरिज्ममा जुन वाइल्ड लाइफ टुरिज्म छ त्यसलाई एउटा बुटिक सौरा भनेर चाहिँ एउटा नाम दिएर त्यसमा इभन हिँड्दाखेरि साइकल डुवाउनु परोस्, साइकल पनि चढेर जान नपाओस्, त्यो खालको सोचेर हामी अगाडि बढ्यौँ भने सौराको भविष्य एकदम राम्रो छ। अहिलेसम्म हामी हाम्रो सौरा बिग्रिएको छैन। सौरा भनेर नेपाल चिन्नको लागि विदेश जाँदा पनि सौरा भन्यो भने चाहिँ नेपाल चिनिन्छ। त्यसले गर्दा हामीले हाम्रो ठाउँ जुन लेभलमा जुन हामीले उच्च लेभलमा ल्याएका छौँ सौरालाई, अझै यसलाई बेटर गर्नको लागि यो चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। र हामी सङ्घ संस्थाहरूले यो फिल गर्छौँ भने अब हामी मिलेर पहल गर्नुपर्छ। यो चाहिँ म यहाँ सेयर गर्न चाहेँ साथीहरूलाई सम्पूर्णलाई। र सँगसँगै म अब धेरै कुरा यो तन्काउनुभन्दा पनि अब सबै कुरा आइसकेको छ, सबैलाई हतार छ। अब अहिले फेरि पनि म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो छोटो निमन्त्रणालाई स्वीकारेर सम्पूर्ण सङ्घ संस्थाका साथीहरू र प्रमुखतिज्यू काठमाडौँदेखिबाट आउनुभयो, र रेवन महिलादेखि लिएर पत्रकार मित्रज्यूहरू सम्पूर्णलाई पनि एकमुष्ट धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको विजय दशमीको शुभकामना दिँदै अहिलेको आजको प्रोग्राम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद सम्पूर्णलाई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।